युट्युबबाट अभियन्ता हुँदै नेतामा परिणत भएका ज्ञानेन्द्र साई ज्ञानेन्द्र बहादुर 5 वर्षका लागि निकै फराकिलो मत अन्तरले सांसद चुनिएका छन्। साईले 22,819 मत पाए भने निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रकी गोमा गौतम कुआरले 11,559 मत पाइन्। नेकपा एमालेका उम्मेद्वार तारानाथ योगीले 6,528 मत पाए। जितेपछि साईले आफूलाई जुम्ली जनताले माया गरेको बताए। उनले भने, अब मैले राष्ट्रको नेतृत्व गर्ने हो। उम्मेदवारी दर्तापछि नै उनले जुम्लामा आक्रामक ढंगले चुनाव प्रचार गरेका थिए। 2048 सालमा जुम्लाको सिन्जामा जन्मेका साई 31 वर्षका छन्। निर्वाचन आयोगलाई उपलब्ध गराएको तथ्याङ्कमा उनले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरेको उल्लेख गरेका छन्, तर विषय खुलाएको छैन। हामी नेपाली अभियानमा भ्रष्टाचार विरुद्धको अभियान सुरु गरेका साईले पछिल्लो समय राप्रपामा प्रवेश गरेर प्रवक्ताको जिम्मेवारीमा छन्। हामी नेपाली अभियानमा भ्रष्टाचार विरुद्धको अभियान सुरु गरेका ज्ञानेन्द्र साईले पछिल्लो समय राप्रपा प्रवेश गरेर प्रवक्ताको जिम्मेवारीमा छन्। जुम्लाबाट यसअघि 2048 सालमा नेपाल मजदूर किसान पार्टीबाट ढिल्ली बहादुर महत, 2051 सालमा नेकपाबाट भक्तबहादुर रोकाए, 2056 सालमा नेकपा एमालेका देवीलाल थापा, 2064 सालमा नेकपा माओवादी केन्द्रका नरेश भंडारी, 2070 सालमा नेपाली कांग्रेसका ललित जंगसाई र 2064 सालमा नेकपा माओवादी केन्द्रका गजेन्द्र बहादुर महत निर्वाचित भएका थिए। जुम्ली जनताले विकास र परिवर्तन नेताको भाषणमा मात्र सीमित भएको बताउने गरेका छन्। के अब नयाँ अनुहारले जुम्लाको विकास र परिवर्तनको मार्गचित्र कोर्न सक्लान् त? यो हेर्न बाँकी छ।